अनि त्यसपछि टेक्नोलोजी अब टेक्नोलोजीमा हामी छिर्न सक्छौँ त अहिलेको टाइममा तपाईँ टेक्नोलोजीमा छिर्न सकिन्छ सकिँदैन अहिले तपाईँ कुनै फ्याक्ट्री खोल्नु भनेर धनी बन्छु भनेर सोच्नु भने पनि छैन तपाईँ खेती गरेर पनि धनी बन्छु भने छैन त के गरेर धनी बन्छ के गरेर तपाईँ सोच एउटा राम्रो लाइफ जिउन सक्नुहुन्छ त्यो भनेपछि अहिले भन्छु मानव जीवनमा असर पनि पऱ्यो फ्याक्ट्री भयो इन्टरनेट टेक्नोलोजीको कारणले आज आएको छ भने चाहिँ सबै मान्छेको ब्रेन ह्यामरेज हुने मान्छे पागल हुने टेन्सन बढ्यो भने तपाईँको के हुन्छ डिप्रेसनमा पर्ने थुप्रै समस्या आयो बढी मोबाइल कसैको यहाँनिर गर्लफ्रेन्ड हुन्छ कि नै बोयफ्रेन्ड भन्नुहोस् न छ लाइट जो पनि भन्छ हो बसेर भन्न चाहन्छ सकिन्छ हो कि नै है बुढाहरू म दिन चाहन्छु मेरो पनि पहिला सुरुमा पढ्दा के ठिक हेर्नुहोस् है अनि उसँग मलाई लाग्थ्यो कि दुई घन्टा तिन घन्टा कुरा गर्दाखेरि पनि कुरा नगर जस्तो लाग्थ्यो म एकैछिनमा कुरा गर्ने जस्तो लाग्यो अनि कुरा कुरा गर्दै सानो भन न भन्नु पर्छ यसरी भन्दै भने तपाईँको दुई घन्टा चाहिँ हुने दुई घन्टा चाहिँ भयो त्यसपछि आफै मैले फोन काट्नु पर्दैन आफै एनसिएल कम्पनीले काटिदिन्छ दुई घन्टासम्म कुरा गर्नु मात्र थाहा हुन्छ आफै एनसिएल ए कहाँबाट फोन गरेको अनि फोन गरेर गाली गरेँ किन तिमी कुरा गरे कुरा गर्न मन छैन फोन पनि काट्यो अरे तपाईँ मैले काट्यो भइदियो कसले काट्यो हो त्यो भनेपछि तपाईँको कस्तो इन्टरनेट टेक्नोलोजी आज हेर्नुहोस् हलो भनेपछि कहाँ सुन्नुहुन्छ मान्छे अमेरिकामा हलो भन्छ सब भनेको टावरदेखि हामी 2.0 पनि हेर्नु हेर्नु भएको छ कि नै उसको अक्षय कुमार हो कि नै त्यो रेडिएसन एक्सपोर्ट आज टावरमा किन चराहरू बसेको हुँदैन किनकि त्यो रेडिएसन एक्सपोर्ट कारणले थुप्रै चराको मान्छे ड्याम्बर एउटा गीत तपाईँको मेरो मर्छ किन यस्तो कारणले हेर्नुहोस् त्यसरी आज हेर्नुहोस् भने चाहिँ आज हामी पनि बढी दुमा एकदमै लाउडस्पिकर अफ गरेर चाहिँ कुरा गर्छ नि त्यो मान्छेको एकदमै चाँडै दिमाग चाहिँ एकछिन तपाईँ कुरा गरेपछि चाहिँ यसरी गर्नु तपाईँको दिमाग नै काम गर्दैन यति बढी तपाईँको समस्या परेर प्लस एउटा कि त तपाईँको यस्तै लेजर हुन्छ तपाईँको जब तपाईँ अपरेसन गर्नुहुन्छ सरी भिडियो सेरा गर्नुहुन्छ भिडियो सेरा एउटै ठाउँमा 10 चोटि गरिदिनुहोस् एक महिनामा त्यहाँ तपाईँको क्यान्सर भइहाल्छ त्यही भएर एकचोटि एक्सरा गऱ्यो भने एक महिनाभित्र एक्सरा गर्न मन गर्दैन डक्टर किनकि एकदम बढी रेडिएसन कारण तपाईँको जब उसको लाइट यहाँ हालेको हुन्छ किनकि त्यो टावरको त्यस्तो हुन्छ रेडिएसन ठिक छ एकदमै बढी समस्या भएछ त्यसपछिको जमाना क्या विलेज विलेज बनाएर के गर्छौँ विलेज बनाएर मैले भनिसकेँ रोग लाग्नुभन्दा पहिले हामी के हुनु पऱ्यो स्वस्थ हुनु पऱ्यो आँखा
अनि गर्नुभन्दा पहिला आँखालाई ठिक गर्नु पऱ्यो. त आँखालाई ठिक गर्नको लागि के गर्नु पर्छ? आँखालाई चाहिने खाना लिनु पऱ्यो. ब्लडलाई शरीरमा ब्लड पाउनुभन्दा पहिला शरीरमा ब्लड पुऱ्याउने अर्कोहरू मिनरलहरू खानुपर्छ. ठिक छ? जुन चाहिँ एउटा उल्लेस भन्नाले के हुन्छ? उल्लेस भन्नाले तपाईँको रोग लाग्नुभन्दा पहिला हामी स्वस्थ हुन जरुरी छ. ठिक छ? आजको टाइममा तपाईँ लेडिजहरू सम्झिनुहुन्न भनेपछि जब तपाईँ बिहे गर्नुहुन्छ जुन टाइममा तपाईँको मलाई बच्चा हुँदैन त्यो टाइममा भन्छ किन बच्चा भइरहेको छैन त्यसको ब्याग ब्याग जानु होला भने चाहिँ त्यो मान्छे पहिला कसो खा होला होइन त्यो उसको खानपिनमा नै फरक पर्छ. त्यसरी आज थुप्रै मान्छेको भाजनको समस्या किडनीमा पत्तर लिभर समस्या थुप्रो भइरहेको छ. किन भइरहेको छ त्यो भनेको उल्लेसकै कारण उसले एउटा त्यो उल्लेसहरू नबुझेर जस्तै 2020 र कोरोनाको टाइम आएको थियो कि नि त्यो टाइममा मान्छे पैसालाई पनि यसरी छुन्थ्यो हो कि नै त्यो टाइममा कसैले यसरी छोइदियो भने सेनिटाइजर लगाएर त्यो टाइममा कति इम्पोर्टेन्ट थियो हेल्थ द्याट इज रियल हेल्थ इज अ वेल्थ भन्छ. पैसा एउटा के तपाईँको मान्छेको स्वास्थ्य नै यति ठुलो एउटा धन हो जुन भएपछि पैसाले पनि दिन सक्दैन. त्यसैले आजको टाइममा तपाईँ विद्यार्थीको जीवन पनि के गर्नु पऱ्यो स्वास्थ्य एकदमै केयरिङ गर्नु पऱ्यो. फिटनेस बिहान उठ्नु पऱ्यो कसरत गर्नु पऱ्यो एक घन्टा हुन्छ आधा घन्टा हुन्छ तपाईँले के गर्नु पऱ्यो मर्निङ वाकहरू एकदमै गर्नु पऱ्यो. तपाईँ एक घन्टासम्म तपाईँ एउटा एकदम एउटा म तपाईँलाई आज आइडिया दिन्छु हेल्दी हुने मर्निङ डान्स गर्ने सर्च गर्नु होला युट्युबमा अनि लाउने डान्स गर्नु त्यस्तो है एकदमै राम्रो हुन्छ. ठिक छ? त्यो भनेपछि तपाईँको शरीरबाट पुरै 22 मिनट डान्स गरियो भने पुरा निस्किमै हाल्छ. जस्तै आज हामी एकदमै अब म त्यो आफै टारगेट गर्छु म जस्तै कि मलाई देख्नुहुन्छ मेरो फेसमा एकदमै नबिग्रो छैन किन यसको कारण भन्दैछु है अहिले किनभने चाहिँ मैले आफ्नो हेल्थलाई एकदमै